हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी इलेक्ट्रिसिटी र म्याग्नेटिजमको च्याप्टर नम्बर 7 जुन म्याग्नेटिक इफेक्ट अफ करेन्ट पढ्न गइरहेका छौँ। म्याग्नेटिक इफेक्ट अफ करेन्टको म्याग्नेटिक इफेक्ट अफ करेन्ट पढ्न गइरहेका छौँ। जस्तो अब म्याग्नेटिक इफेक्ट र इफेक्ट कसले पहिला डिस्कभर गरेको भन्दाखेरि यो इफेक्ट चाहिँ डिस्कभर्ड बाई कसले भन्दाखेरि अरिस्टेड भन्नेले चाहिँ डिस्कभर्ड गरे हो। अरिस्टेडले डिस्कभर्ड गरे हो म्याग्नेटिक इफेक्ट अफ करेन्ट। अनि अर्को म्याग्नेटिक इफेक्ट अफ करेन्ट चाहिँ के हो भनेपछि एउटा फेनोमेन हो जुन एउटा तारमा हिँड्दाखेरि करेन्ट हिँड्दाखेरि प्रड्युस हुने जुन फिल्ड हो। जस्तो म्याग्नेटिक इफेक्ट अफ करेन्ट इज के हो भन्दाखेरि यो चाहिँ एउटा फेनोमेन हो। फेनोमेन बाई भर्स्यु of which n के त भन्दाखेरि इलेक्ट्रिक करेन्ट इन कन्डक्टर। इलेक्ट्रिक करेन्ट कन्डक्टरमा इलेक्ट्रिक करेन्ट इन कन्डक्टर प्रड्युस अ म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। प्रड्युस अ म्याग्नेटिक फिल्ड एराउन्ड इट त्यसको वरिपरि म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। अर्को छ म्याग्निट्युड। म्याग्नेटिक फिल्डमा चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि त्यसमा पास हुने करेन्टमा डिपेन्ड गर्छ। जस्तो द म्याग्निट्युड अफ म्याग्नेटिक फिल्ड म्याग्निट्युड म्याग्नेटिक फिल्डको म्याग्निट्युड चाहिँ प्रड्युस्ड डिपेन्ड्स अपन म्याग्नेटिक फिल्डको म्याग्निट्युड चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि डिपेन्ड्स अपन द केमा भन्दाखेरि म्याग्निट्युड अफ करेन्ट पासिङ थ्रुज कन्डक्टर। म्याग्निट्युड अफ करेन्ट पासिङ थ्रुज कन्डक्टर कन्डक्टरमा पास हुने करेन्टको म्याग्निट्युडमा डिपेन्ड गर्छ। अनि म्याग्नेटिक फिल्ड प्रड्युस को कारणले प्रड्युस्ड हुन्छ भन्दाखेरि करेन्ट क्यारिङ कन्डक्टरको कारणले। द म्याग्नेटिक फिल्ड प्रड्युस्ड ड्यू टु के त भन्दाखेरि करेन्ट क्यारिङ कन्डक्टर इज अलवेज इन प्लेन परपेन्डिकुलरमा हुन्छ। सधैँ इज अलवेज इन प्लेन परपेन्डिकुलर टु द प्लेन अफ द कन्डक्टरमा जस्तो कुरा गर्नु पर्दा के भने हो भन्दाखेरि म्याग्नेटिक फिल्ड प्रड्युस कुनै पनि म्याग्नेटिक फिल्ड प्रड्युस्ड हुन्छ के को कारणले भन्दाखेरि एउटा यो कन्डक्टर भयो। यो कन्डक्टरमा यहाँबाट यसरी करेन्ट हिँडिराख। यो करेन्ट हिँड्दाखेरि यहाँ चाहिँ म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भन्छ। करेन्ट क्यारिङ कन्डक्टर के हुन पर्यो यो चाहिँ सधैँ अलवेज प्लेन परपेन्डिकुलर यसरी परपेन्डिकुलरली फिल्ड क्रिएट हुन पर्यो। यसरी परपेन्डिकुलरली भन्छ परपेन्डिकुलर टु द प्लेन अफ द कन्डक्टरको प्लेनसँग परपेन्डिकुलर हुन पर्यो। अनि अर्को छ इलेक्ट्रिक करेन्ट। when electric current is passing through कता भन्दाखेरि through a conductor only magnetic field is associated हुन्छ। only magnetic field is associated with the conductor but there is no electric field। तर त्यहाँ के हुँदैन भन्दाखेरि
इलेक्ट्रिक फिल्ड हुँदैन, देयर इज नो इलेक्ट्रिक फिल्ड हुँदैन, नो इलेक्ट्रिक फिल्ड सिन्स द कन्डक्टर के हुन्छ भन्दाखेरि यहाँ चाहिँ इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ। सिन्स द कन्डक्टर इज के हुन्छ यहाँ चाहिँ भन्दाखेरि इलेक्ट्रिकल्ली न्युट्रल, इलेक्ट्रिकल्ली न्युट्रल। जस्तो कुरा गर्नु पर्दा जस्तो इलेक्ट्रिक करेन्ट के हुनु पर्यो भन्दाखेरि इज पासिङ थ्रुज द कन्डक्टर, ओन्ली म्याग्नेटिक फिल्ड इज एसोसिएटेड विथ द कन्डक्टर। जब एउटा कन्डक्टरमा इलेक्ट्रिक करेन्टहरू पास हुन्छ त्यहाँ मात्र यो कन्डक्टरमा इलेक्ट्रिक म्याग्नेटिक फिल्ड एसोसिएट हुन्छ भन्छ। बट देयर इज किन भन्दाखेरि यहाँ चाहिँ इलेक्ट्रिक फिल्ड हुँदैन भन्छ, किनभने त्यहाँ रेस्ट छैन अनि चार्ज छैन भन्छ, करेन्ट छ नि त त्यहाँ, करेन्टले गर्दा म्याग्नेटिक फिल्ड हुन्छ। इलेक्ट्रिक फिल्ड हाम्रो चार्जको कारणले हो, रेस्ट चार्ज। तर यो के हुन्छ भन्दाखेरि यहाँ चाहिँ इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ, पोजिटिभ छ भने नेगेटिभ पनि हुन्छ नि त यहाँ, त्यही भएर यो न्युट्रल भएको भएर त्यहाँ चाहिँ इलेक्ट्रिक फिल्ड हुँदैन भन्छ, नो इलेक्ट्रिक फिल्ड सिन्स द कन्डक्टर इज इलेक्ट्रिकल्ली न्युट्रल भएको भएर। अनि अर्को छ जस्तो वेन द इलेक्ट्रिक चार्ज इन मुभिङ इन फ्री स्पेस, कुनै पनि एउटा फ्री स्पेसमा इलेक्ट्रिक चार्ज मुभ गर्दा वेन एन्ड इलेक्ट्रिक चार्ज इज मुभिङ इन कहाँ भन्दाखेरि फ्री स्पेस बोथ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड आर प्रड्युस्ड हुन्छ, दुइटै बोथ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड आर प्रड्युस्ड वेयर एज के भन्दाखेरि स्ट्याटिक चार्जले चाहिँ के प्रड्युस गर्छ भन्दाखेरि जम्मा हाम्रो इलेक्ट्रिक फिल्ड मात्र प्रड्युस गर्छ भन्छ। मुभिङ हुँदाखेरि हाम्रो दुइटै प्रड्युस भयो, बट स्ट्याटिक हुँदाखेरि स्ट्याटिक चार्ज प्रड्युस्ड ओन्ली इलेक्ट्रिक फिल्ड, स्ट्याटिकले चाहिँ इलेक्ट्रिक फिल्ड मात्र प्रड्युस गर्छ। इट मिन्स स्टेसनरी चार्ज क्यान नट प्रड्युस म्याग्नेटिक फिल्ड। जस्तो यहाँबाट के थाहा हुन्छ भन्दाखेरि स्टेसनरी चार्जले म्याग्नेटिक फिल्ड प्रड्युस गर्न सक्दैन। इट मिन्स स्टेसनरी चार्ज क्यान नट प्रड्युस के भन्दाखेरि म्याग्नेटिक फिल्ड, स्टेसनरी चार्जले चाहिँ म्याग्नेटिक फिल्ड प्रड्युस गर्न सक्दैन। जस्तो सोर्स अफ म्याग्नेटिक फिल्डहरू धेरैवटा सोर्सबाट म्याग्नेटिक फिल्ड क्रिएट गर्न सकिन्छ। तीमध्ये यहाँ छ द सोर्स अफ म्याग्नेटिक फिल्डको सोर्सहरू के हुन् भन्दाखेरि फर्स्टमा छ एउटा करेन्ट क्योरिङ कन्डक्टर, एउटा म्याग्नेटिक फिल्ड हामीले करेन्ट क्योरिङ कन्डक्टरबाट क्रिएट गर्न सकिन्छ, करेन्ट क्योरिङ कन्डक्टर। अनि सेकेन्डमा छ अर्को चार्जिङ इलेक्ट्रिक फिल्डको चार्जिङबाट पनि म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ, चार्जिङ इलेक्ट्रिक फिल्ड चार्जिङ इलेक्ट्रिक फिल्ड। र थर्ड पोइन्ट छ मुभिङ चार्ज पार्टिकलबाट एउटा मुभिङ चार्ज पार्टिकल्स। अनि फोर्थ छ पर्मानेन्ट इलेक्ट्रोम्याग्नेट। यतिबाट चाहिँ हामीले म्याग्नेटिक फिल्ड क्रिएट गर्न सकिन्छ भन्छ। कुनै पनि कन्डक्टरमा करेन्ट पास गर्यो भने त्यहाँबाट पनि के म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। अर्को छ इलेक्ट्रिक फिल्डमा चार्जिङ गर्यो भने, इलेक्ट्रिक फिल्डलाई चार्जिङ गर्यो भने पनि म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। किन भन्दाखेरि कुनै पनि इलेक्ट्रिक फिल्ड छ त्यहाँ चार्ज पास गर्यो, चार्जिङ गर्यो भने त्यहाँ के क्रिएट हुन्छ भन्दाखेरि त्यहाँ पनि म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। इलेक्ट्रिक फिल्डलाई चार्ज गर्यो भने म्याग्नेटिक फिल्ड। अनि अर्को छ मुभिङ चार्ज पार्टिकल, कुनै पनि मुभ गरेको चार्ज पार्टिकलमा पनि म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। अनि अर्को छ पर्मानेन्ट इलेक्ट्रोम्याग्नेटबाट पनि हामीले म्याग्नेटिक फिल्ड देख्न सकिन्छ भन्छ। अनि सेकेन्ड पोइन्ट छ म्याग्नेटिक फिल्ड इन्टरेक्ट्स भन्छ। यो चाहिँ अर्को लेक्चरमा गर्छौँ यता हामीले।